मनमोहन अधिकारीले नेतृत्व गरेको सरकारलाई जनताले किन फरक देखे? अहिले पछिल्लो कालमा चाहिँ कम्युनिस्ट पार्टीका नेताहरूले नेतृत्व गरेको सरकारले किन फरक देखेन? जम्मा 9 महिना रेल र हवाईजहाजका गफ गरेर हुन्छ। आयो रेल, आयो हवाईजहाज, कि यति बेला नेपाललाई चाहिँ नेपालको प्राथमिकता रेल र हवाईजहाज हो? जति बेला भारतले नक्सा प्रकाशित गरेको थियो तत्कालै त्यसै हप्ता नै पार्टीको स्थायी कमिटीको बैठक बसेको थियो धुम्बराईमा। त्यहाँ हामीले चाहिँ त्यहाँ टाँसेको झन् उनै हटाउन लगाएर, नक्सा नै हटाउन लगाएर यहाँ त्यो हाम्रो चाहिँ नयाँ नक्सा छापेर ल्याउनुपर्छ भनेर भनेको थियो। प्रधानमन्त्रीले केपी ओलीले तत्काल के भन्नुभएको थियो? नक्सा किन छाप्नु पर्यो, भूमि ल्याउने हो भन्दै हिँड्नुभएको थिएन। पुरानो पुस्ता र नयाँ पुस्तालाई सँगसँगै लिएर गएर नै प्रगति हुन्छ हैन। अनि मेरो चाहिँ प्राथमिकता यो सरकार होइन, मन्त्री होइन। नमस्कार, सुनौल नेपालमा यहाँलाई स्वागत छ। म दिनेश लुइटेल। नेपाल कम्युनिस्ट पार्टीको फुटको अन्तिम प्रहार नेकपा एमालेमाथि परेको छ। एमाले विभाजनसँगै सत्ता परिवर्तन भएको छ। माधव नेपाल नेतृत्वमा नेकपा एकीकृत समाजवादी पार्टी बनेको छ, जसले एमाले केन्द्रदेखि वडा तहसम्म नै विभाजित भएको छ। आज हामी समसामयिक राजनैतिक घटनाक्रम, एमाले विभाजन, एकीकृत समाजवादी पार्टीको कार्यदिशा र आगामी कार्यक्रमसँगै एमसिसीको विषयमा उठेका विवादमाथि छलफल गर्छौँ। आजको छलफलमा हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका नेता डाक्टर बेदुराम भुसाल। यहाँलाई सुनौलो बहसमा स्वागत छ। धन्यवाद। पार्टी विभाजन लामो सङ्घर्षपछि भयो होइन? पार्टी विभाजनपछि एउटा पार्टीको नेताहरू नयाँ पार्टीमा जाने श्रृङ्खला चल्दै गर्दा आइतबार मात्रै नेकपा एमालेका महासचिवले विज्ञप्ति निकालेरै अर्को पार्टीमा नजान निर्देशन दिनुभयो। यसलाई कसरी लिनुभएको छ? त्यसलाई मैले कुनै अर्थमै कुनै महत्त्वमा राखेको छैन। त्यसको कुनै अर्थ पनि छैन, कुनै महत्त्व पनि छैन। जो पहिलेदेखि प्रतिबद्ध भएर हामीसँग अडिनु भएको थियो ती साथीहरू त्यस्ता कुनै निर्देशनबाट प्रभावित हुने सम्भावना छैन। त्यसले गर्दाखेरि त्यसलाई मैले कुनै अर्थमा पनि हेरेको छैन। जस्तो पार्टी महासचिवको जिम्मेवारी पाउनु भएको छ होइन? अब औपचारिक अनौपचारिक रूपमा भए पनि अब एकीकृत समाजवादी पार्टी अन्य पार्टीभन्दा के फरक हो? पहिलो कुरो त मैले त्यो जिम्मेवारी पाइसकेको छैन। अनुमानमा मिडियामा आएको छ। त्यो हामीले औपचारिक रूपमा त्यस्तो कुनै निर्णय गरिसकेका छैनौँ। भविष्यमा के हुन्छ त्यो भविष्यको कुरा हो। जहाँसम्म अब जिम्मेवारीको कुरा छ, हामीले चाहिँ केही निश्चित उद्देश्यहरूका साथ नेपाली कम्युनिस्ट आन्दोलनको रक्षा र विकासका निम्ति यो विद्रोह गरेका हौँ। नेपालको कम्युनिस्ट आन्दोलनलाई दक्षिणपन्थी अवसरवादले गाँजेपछि त्यसबाट यो आन्दोलनलाई मुक्त गर्नुपर्छ र यसलाई जोगाएर अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यले हामीले यो विद्रोह गरेका छौँ र नयाँ ढङ्गले अगाडि बढ्ने सङ्कल्प लिएका छौँ। अब हामी नयाँ ढङ्गले नै अगाडि बढ्छौँ। केही नयाँपन हामीले चाहिँ दिन्छौँ। त्यसको अहिले हामी तयारीमा छौँ। अहिले हामी छलफलमै छौँ। हामीले विचारमा केही नयाँपन दिनेछौँ, व्यवहारमा केही नयाँपन दिनेछौँ। हामी के ठान्छौँ भने कुराभन्दा काम धेरै गर्नुपर्छ। कुराले चाहिँ कुनै अर्थ राख्दैन, कामले अर्थ राख्छ। काम गरेरै देखाउनुपर्छ भन्ने हाम्रो धारणा। यो नयाँ चाहिँ के दिने? केही भन्न मिल्छ? तयारीमा छौँ भन्नुभयो। हामीले चाहिँ पहिलो कुरा त विचारमा नै मार्क्सवादी सिद्धान्तलाई नेपालमा कसरी कार्यान्वयन गर्ने, आजको अवस्थामा नेपाली समाज कहाँ आइपुगेको छ र अब यसलाई अरू अगाडि बढाउनका निम्ति हामीले के गर्नुपर्छ भन्ने त्यो वैचारिक पक्षमै हामीले चाहिँ स्पष्ट रूपमा केही हाम्रा अवधारणाहरू राख्छौँ। जस्तो हामीले संविधान बनाउँदा नै समाजवाद उन्मुख समाजको निर्माण गर्ने भनेका छौँ। त्यसको कार्यान्वयन गर्ने कसरी हो? त्यसमा चाहिँ हामीले आशा के गरेका थियौँ भने त्यो संविधान बनाएपछिको निर्वाचनमा जसरी नेपाली जनताले दुई पार्टी बीचको गठबन्धन गरेर चुनावमा जाँदाखेरि त्यो गठबन्धनलाई ठुलो मतले समर्थन गरेका थिए।
त्यो समर्थन हामीले संविधानमा जे भन्यौँ समाजवादको दिशामा अगाडि बढ्ने अथवा नेपाली समाजलाई समाजवादतर्फ लैजाने त्यो हाम्रो त्यो प्रतिबद्धताप्रति विश्वास गरेर नै त्यो मत प्राप्त भएको थियो, जनताको त्यो अभिमत प्राप्त भएको थियो। त त्यो अभिमत पछि बनेको सरकारले त्यस दिशामा एक कदम पनि चालेन। त्यसै कारणले नै पार्टीभित्र विवाद उत्पन्न भएको थियो र त्यो विवादले अन्ततः नेकपा विभाजित भयो। नेकपा मात्रै विभाजित भएन, नेकपा एमाले पनि विभाजित भयो। त्यो कारणले जब यो खालको स्थिति उत्पन्न भएको छ भने अब हामीले गर्नुपर्ने भनेको चाहिँ त्यही काम हो, जुन काम हाम्रो संविधानले हामीलाई निर्देश गरेको छ, हाम्रो पार्टीको सिद्धान्तले निर्देश गरेको छ, हामीले पार्टीको तर्फबाट विगतमा गरेका निर्णयहरूले निर्देश गरेको छ। त्यो दिशामा नै हामी अगाडि बढ्नुपर्छ भन्ने छ। त्यस सम्बन्धी हामीले केही वैचारिक अवधारणाहरू नै नयाँ ढङ्गले प्रस्तुत गर्नेछौँ, दिनेछौँ र ती वैचारिक पक्षले मात्रै पुग्दैन, त्यसलाई व्यवहारमा उतार्नुपर्छ। व्यवहारमा उतार्नका निम्ति पनि हामी लागि पर्ने। जनताका अपेक्षा त फरक छन् फेरि, अनि त्यसमै जनताको अपेक्षा जोडिन्छन्। जस्तो समाजवाद निर्माण गर्ने भनेको त्यो जनताको जीवनसँग गाँसिने कुरा हो, जसलाई हामीले नेकपा एमालेको 9औं महाधिवेशनबाट सुखी नेपाली समृद्ध नेपाल भन्ने नारा दिएका थियौँ। त्यसका निम्ति काम गर्नुपर्छ भनेर हामीले भनेका थियौँ। त्यो नारा नै समाजवादतर्फ जानका लागि आधार तयार गर्ने नारा हो। त्यसमा यो निर्वाचनपछि बनेको सरकारले काम गर्न सकेन, गरेन, गर्न चाहेन, नसकेको मात्रै होइन, नसक्दा चाहिँ यो कारणले सकिएन भन्न सकिन्थ्यो। चाहँदै चाहेन र नचाहेको कारणले केही पनि हुन सकेन। हामी चाहिँ त्यो दिशामा अगाडि बढ्नुपर्छ। त्यसका निम्ति हामीले आफू सक्दो प्रयत्न गर्नुपर्छ, पहल गर्नुपर्छ भन्ने पक्षमा छौँ। त्योसँग जनताको आकाङ्क्षा जोडिहाल्छ, जनताको जीवनसँगै गाँसिन्छन् ती विषयहरू, त्यही नै जनताका अपेक्षाहरू जोडिन्छन्। जस्तो एमाले उपाध्यक्ष वामदेव गौतमले राजीनामा गरिसक्नु भएको छ होइन, उहाँलाई स्वागत गर्ने तयारीमा तपाईँहरू पनि हुनुहुन्छ। उहाँको माग चाहिँ सम्बोधन हुन सक्छ कि सक्दैन? अब स्वागत त हामीले हिजो जो हामीसँगै थियौँ सबै साथीहरूलाई आज पनि सँगै हिँडौँ भनेर भन्छौँ, आह्वान गरिरहेछौँ, स्वागत गर्छौँ, सबैलाई सम्मान पनि गर्छौँ। तर अब जहाँसम्म उहाँको मागको कुरा छ, उहाँले अहिले 4वटा कुरा राखिरहनु भएको छ। पहिलो कुरा जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्त, प्रमुख माग चाहिँ जबजनी छ उहाँको भन्नुभएको छ। त्यो चाहिँ हामीले छोडेका छैनौँ। जनताको बहुदलीय जनवाद छोडे भन्ने जुन हावा चलाइएको छ त्यो गलत कुरा हो। जनताको बहुदलीय जनवादलाई वास्तवमा भन्यो भने केपी ओलीजीहरूले सोध्नु भएको छ। व्यवहारिक अर्थमा भन्यो भने मुखल त उहाँले भन्नुहुन्छ, तर व्यवहारमा जनताको बहुदलीय जनवादलाई कार्यान्वयन गर्ने ठाउँमा पुग्नु भएको थियो नि। उहाँ त प्रधानमन्त्री हुँदा त त्यसका कैयन पक्षहरूलाई कार्यान्वयन गर्न सकिन्थ्यो। हाम्रो त्यसैमा मतभेद थियो, यो दिशामा तपाईँ किन अगाडि बढ्नु भएन भन्ने थियो। हामीले त्यसलाई छोडेका छैनौँ। त्यसका सैद्धान्तिक पक्षलाई हामीले चाहिँ अगालिरहन्छौँ भनेर भनेका छौँ। हाम्रो प्रतिबद्धता छ। खालि शब्दमा चाहिँ के शब्दमा व्यक्त गर्ने भन्ने मात्रै कुरा हो। त्यसमा शब्दको रूपमा उहाँले चाहिँ मार्गदर्शक भन्ने शब्दबाटै सम्बोधन गरौँ भन्नुभएको छ वामदेव कमरेडले। हामीले चाहिँ त्योभन्दा पनि यसका अन्तर्वस्तुलाई अँगालेर जाने र यसलाई व्यवहारमा उतार्ने पक्ष चाहिँ प्रधान पक्ष हो, त्यसमा केन्द्रित भएर जाउँ। अब शब्दको कुरा चाहिँ ठिक छ, छलफल गरौँ, कुन शब्दमा सम्बोधन गर्न सकिन्छ, त्यसलाई कुन शब्दमा व्यक्त गर्न सकिन्छ, छलफल गरेर एउटा निष्कर्ष निकालौँ भनेर भनेका छौँ। त्यसो हुँदा सम्भवतः हामी वामदेव कमरेड हामीसँगै रहनुहुन्छ भन्ने लाग्छ। अरू पनि उहाँले उठाएका केही विषयहरू छन्, जस्तो उहाँले चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा जानुपर्छ भन्नुभएको छ, पूर्ण समानुपातिक निर्वाचन प्रणाली भन्नुभएको छ, संहिताको पनि परिमार्जन गर्नुपर्छ पनि भन्नुभएको छ। यी विषयहरू अहिले चाहिँ छलफलमा नलैजाउँ भनेको छौँ हामीले। उहाँले चाहिँ मेरा विषय हुन्, पार्टीमा छलफलका लागि मैले राख्छु, छलफल गर्न त के बिग्रिन्छ र भन्नुभएको छ। हामीले चाहिँ अहिले यो बेला होइन, अहिले हामी चाहिँ संविधानसँग जोडिएको विषयहरू हुन् यिनीहरू। अहिले हामीले संविधानमा जे कुरा सहमतिले नै बनाइसकेका छौँ, त्यसमा चाहिँ अहिले नै यो संविधानसँग जोडिएकै विषयमा हामीले विवाद गरेर जाने बेला होइन। यो नगरौँ। पार्टी निर्माण गर्ने एउटा पक्ष छ भने अर्को कमसेकम यसको केही समय त कार्यान्वयन गरेर हेर्नु पऱ्यो नि। जे हामीले संविधानमा राखिसक्यौँ, बनाइसक्यौँ, त्यसलाई चाहिँ कार्यान्वयन गरेर हेर्नु पऱ्यो।
हाम्रो जस्तो मुलुकमा चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति कतिको व्यवहारिक होला, अब पूर्ण समानुपातिक निर्वाचन कतिको व्यवहारिक होला, अब संहिता यसै पनि यो संहिता कार्यान्वयन भएन भन्ने प्रश्नहरू उठिरहेको बेलामा यसको परिमार्जनको प्रश्न उठाउनु कतिको सान्दर्भिक होला, यसलाई विचार गरौँ भनेको छ हामीले। उहाँले पनि त्यसमा चाहिँ ठिकै चाहिँ सम्मत त्यस्तो अब रिजिटै चाहिँ छैन भन्नुभएको छ। जबजको सन्दर्भमा जबज त्याग्ने भन्ने कुरै होइन, त्यो हामीले त्यागेका पनि छैनौँ, खालि शब्द कुन प्रयोग गर्ने भन्ने मात्रै हो। त्यसमा सायद सहमति हुन्छ होला। चाँडै वामदेव गौतम एकीकृत समाजवादीमा आउन सक्नुहुन्छ, सहभागी हुन सक्नुहुन्छ। जस्तो यो हरेक चिज चल्ने बेला अर्थको कुरो आउँछ। भर्खरै गठन भएको पार्टीको अर्थ कारोबार चाहिँ कसरी चल्या छ? पारदर्शिता त हरेक ठाउँमा चाहिन्छ, लोकतन्त्रमा जनप्रतिनिधिदेखि लिएर सबैमा चाहिन्छ। त्यसमा पनि राजनीतिक दलमा सबैभन्दा ठुलो प्रश्न पारदर्शिताको छ। एकीकृत समाजवादी पार्टी कसरी चलिरहेछ अहिले? अब अहिलेसम्म त हामीले सामान्यतः पार्टी गतिविधि मात्रै गरेका छौँ र पार्टी गतिविधिमा प्राय हामीले चाहिँ पार्टीमा संलग्न नेता कार्यकर्ताहरूले आपसमा योगदान गरेर नै चलाएर आएका छौँ। विगतदेखि पनि अहिले पनि हामीले त्यही नै गरेका छौँ। खास गरिकन अब अलि ठुला कार्यक्रमहरू जस्तो महाधिवेशन सम्मेलन जस्ता कार्यक्रमहरू गर्दा अलिक ठुलो खर्च हुने हो र सबभन्दा धेरै खर्च हुने भनेको चुनावको बेला हो। त्यो बेला त सहयोग उठाउनु नै पर्छ। यहाँले भन्नुभएको कुरा त्यो छुट्टै पार्ट हो। मैले चाहिँ पार्टी जतिखेर दर्ता भयो त्यो बेलादेखि नै पारदर्शिता देखियो भने पछिसम्म विश्वास गर्ने आधार बन्छ भनेर नै यो प्रश्न गर्दैछु मैले। तपाईँले किनभने तपाईँले चाहिँ पार्टीभित्र एकदम आदर्श नेताको परिचय बनाउनु भएको हो होइन, अनि यो हिसाबले पनि यसको चाहिँ सही उत्तर पाउँछु कि भन्ने मेरो होइन। सही उत्तरै यही हो कि अहिले हामीले त्यत्रो एउटा चाहिँ प्रश्न उठिएको छ, सम्पादक के अरे चन्द्रगिरी गएर चाहिँ ठुलो खर्च गरेर बैठक बसे भन्ने होइन। होटलमा बस्छन्, बैठक त बैंकेटहरुमा बस्छन्। हामीले होटलमा बस्दाखेरि सामान्य चिया खाजा खान्छौँ, त्यो आफै बेहोर्छौँ होइन। हामी कतिपय सांसद छौँ, कतिपय मन्त्री छौँ, कतिपय स्थानीय तहमा निर्वाचित साथीहरू हुनुहुन्छ। त्यस्ता साथीहरूसँग अलिअलि आम्दानी पनि छ नि त, आए पनि भएको छ नि। त्यो आएला हामीले चाहिँ पार्टी काममै धेरै जसो प्रयोग गर्छौँ, खर्च गर्छौँ। पार्टीले गर्दाखेरि हामी यहाँ पुगेका हौँ भन्ने हामीलाई छ र हामीले त्यसबाट खर्च गर्छौँ। साथसाथै पार्टीले नियमित रूपमा लेभी पनि लिन्छ। त्यसरी यो त्यसको त सुरुवात हुनै होला। अब लाभका पदमा गएका साथीहरूसँगबाट चाहिँ लिन्छ होइन। त्योभन्दा अगाडि त कतिपय ऋणपान गरेर पनि चलाइएको छ। त्यो आउँछ भन्ने हामीलाई चाहिँ जस्तो अहिले हामी चाहिँ 30 जना सांसद भयौँ होइन, केन्द्रमा सङ्घीय संसदमा। एमाले नै प्रत्येक सांसदसँग 12,000 मासिक लिने गरेका थियो लेबी। त्यो अहिले हामी जहाँ छौँ त्यहाँ दिन्छौँ गर्दाखेरि अलिकति त्यहीँबाट आम्दानी हुन्छ होइन, मासिक चल्नलाई त्यसले चाहिँ सहयोग गर्न सक्छ। त्यत्तिकै प्रदेशमा पनि हाम्रा सांसद साथीहरू हुनुहुन्छ, त्यहाँ उहाँहरूसँग पनि लेबी लिन्छ। विभिन्न हिसाबले लिन्छौँ हामी। अरू चाहिँ नि पार्टीका सदस्यहरू कतिपय उद्योग व्यवसाय गरेर बस्नुभएका साथीहरू पनि हुनुहुन्छ, त्यस्तो साथीहरूले सहयोग गर्नुहुन्छ। सहयोगका विभिन्न स्रोतहरू छन्, सहयोग लिएर नै हामीले गर्छौँ। तर तपाईँसम्म एउटा कुरामा के एकदम पुरै सहमत छु भने पारदर्शिताको खाँचो छ, एकदमै छ। यो पुरै पार्टी नकारात्मक हुनुको पछाडि पारदर्शिता एकदम नै सबैभन्दा कमजोरी देखिन्छ। त्यसलाई चिर्न सक्नु पर्यो एकीकृत समाजवादीले। कमजोरी त अरू पनि छन्, कमजोरीको कुरा चाहिँ जस्तो होइन। म अहिले चाहिँ यही पारदर्शितामै कुरा गरौँ न। यो पारदर्शिताको पाटो एउटा चाहिँ नि महत्त्वपूर्ण पाटो नै हो। पारदर्शी हुनुपर्छ, राज्य पनि पारदर्शी हुनुपर्छ, पार्टीहरू पनि पारदर्शी हुनुपर्छ। किनभने पार्टीहरू भनेका राज्य सञ्चालन गर्ने संस्थाहरू हुन्। जुन राज्य सञ्चालन गर्ने संस्था हो त्यो पारदर्शी छैन भने राज्य पनि पारदर्शी छ कि छैन भनेर जोडिन्छ। त्यसले गर्दाखेरि पारदर्शी हुनुपर्छ। म एकदम तपाईँसँग सहमत छु। हामी चाहिँ त्यो सिस्टम स्थापित गर्नुपर्छ भन्ने मान्यतामै छौँ। जहाँ तपाईँले 50औं वर्ष सङ्घर्ष गर्नुभयो कम्युनिस्ट पार्टीमा होइन, त्यसमा 12 वर्ष मलाई लाग्छ जेल जीवन, 12.5 वर्ष जेल जीवन बिताउनु भयो। त्यो पार्टी छोडेर नयाँ पार्टी गठन गर्दै हुनुहुन्छ। त्यहाँ चाहिँ पारदर्शिताको प्रश्न नउठोस् भनेर तपाईँले जे भन्दै आउनु भएको छ त्यो कसरी गर्ने भन्ने त तपाईँको सुझाव त्यहाँ कार्यान्वयन हुनु पर्यो नि। त्यो पर्यो, ठिक छ। अब मैले अहिले 51 वर्ष भयो कम्युनिस्ट आन्दोलनमा बिताएको। यसम्म सुरुमा त हाम्रो संस्थापक नेता पुष्पलालले नेतृत्व गर्नुभएको समूहबाटै मैले सुरु गरेको हो होइन।
पछि मालेमा म चाहिँ सामेल भएँ। पुष्पलालको निधनपछि मैले मेरो नेतृत्वमा एउटा छुट्टै समूह बनेको थियो, बराई सङ्घर्ष समूह भन्ने। त्यो समूहको र मालेको बिचमा एकता भएको थियो 39 सालमा। त्यसपछि माले मार्क्सवादी मिलेपछि एमाले भएर आइयो होइन। अब त्यहाँबाट पनि फेरि अब हामी नयाँ ढङ्गले जाने भनेको छ। विगतमा नि हामीले विद्रोह गरेर आएको हो, विद्रोह गरेरै नयाँ पार्टी बनाएको हामीले। गलत विचारको विरुद्ध जस्तो पुष्पलालले केशवचन्द्र रायमाझीले लिएको गलत विचारको विरुद्ध विद्रोह गरेर पार्टी बनाउनु भयो, पुनर्निर्माण गर्नुभएको थियो, त्यसमा हामी सामेल भएको थियौँ। पछि पुष्पलालको निधनपछि त्यो पार्टी अलि चाहिँ तहस नहस जस्तै भयो। त्यो बेला फेरि हामीले चाहिँ अर्को ढङ्गले विद्रोह गरेर नयाँ ढङ्गले पार्टी बनाउने भनेर आयौँ। आज फेरि चाहिँ पार्टीभित्र जब उही केशवचन्द्र रायमाझी प्रवृत्ति हुर्केर गएपछि हामीले फेरि विद्रोह गरेका छौँ र नयाँ ढङ्गले पार्टी बनाउनुपर्छ भनेका छौँ। यसमा निश्चय नै यहाँले भन्नुभएका कुरासँग म सहमत छु कि यसले केही नयाँपन दिने भनेको त्यो पारदर्शिताको पनि एउटा पक्ष हो, महत्त्वपूर्ण पाटो हो यो। एकदमै हो, त्यसमा म सहमत छु। त्यो हामी कोसिस गर्छौँ। जनता सधैँ गरिब भने एकाधै तपाईँ एकजना नेता हुनुहुन्छ, तपाईँलाई नै भनेको होइन, समग्र नेताहरू चाहिँ धनी हुँदै जाने, यो व्यक्ति केन्द्रित भन्दा पनि समग्रतालाई हेर्दाखेरि यो प्रवृत्ति त देखिन्छ। यसलाई त चिर्नु पर्यो। कसरी चिर्नुहुन्छ त? यसलाई हामीले व्यवहारमै चिर्ने हो, व्यवहारमै देखाउने हो। यो भनेर हुँदैन होइन। तपाईँले मेरो व्यवहार देखेरै भन्नु होला नि मलाई होइन, त्यस्तो अरूले पनि देखाउनु पर्यो। त्यसमा हामीले चाहिँ प्रेरित गर्छौँ यो पार्टीमा लाग्ने नेता कार्यकर्ताहरू। जस्तो मैले अन्यथा हुँदैन होला जस्तो लाग्छ माधव नेपाललाई पनि त्यो कोटीमा राख्दाखेरि, किन उहाँ पूर्व प्रधानमन्त्री हुनुहुन्छ, त्यसले गर्दाखेरि केही सुरक्षाका निम्ति उहाँका निम्ति केही छन्, आधिपक्ष छन्। तर जीवनलाई हेर्दाखेरि, उहाँको बसाइलाई हेर्दाखेरि, अरू पाटोमा हेऱ्यो भने सायद अलि धन कमाउनेमा चाहिँ नपर्ला भन्ने लाग्छ। यस्ता केही अरू पनि नेताहरू हुनुहुन्छ, खालि म मात्रै छैन, एकान्त भने जस तपाईँसँग म किन सहमत छु भने त्यस्ता मान्छे कम छन्। कम हो होइन, मैले भन्न खोजेको पनि त्यही। धेरै मान्छे चाहिँ आफू धनी हुने बाटोमा हिँड्ने, थोरै मान्छेले मात्रै त्यो गरेनन् भनेर चित्त बुझ्ने ठाउँ छैन। त्यहाँ धेरै मान्छे त्यस्तो हुनु पर्यो। थोरै मान्छे मात्रै खराब देखिने, धेरै मान्छे असल देखिने नै हो। नेतृत्व खराब भएर चाहिँ सही जनता अथवा कार्यकर्ता त हुँदैन। नेतृत्वै सुधार त नेतृत्वदेखि गर्नु पर्यो नि, माथिल्लो तहदेखि। त्यसमा पनि कम्युनिस्ट पार्टीमा त चल्ने नि तल्लो कमिटीदेखि चल्नुपर्ने हो। निर्णय हुँदै जाँदाखेरि निर्णयको त दुईवटा प्रक्रिया हुन्छ, माथिबाट निर्णय पनि हुन्छ, तलबाट पनि निर्णय हुन्छ होइन। नीतिगत निर्णयहरू माथिबाट हुन्छ, नीति निर्देशन त माथिबाटै गर्ने हो। सङ्गठनात्मक निर्णय चाहिँ तलबाट हुन्छ, निर्णयको दोहोरो प्रकृति हुन्छ। अब चरित्र कस्तो निर्माण गर्ने भन्ने कुरा चाहिँ त्यो माथिबाटै हुन्छ। माथि गतिलो चरित्र निर्माण भयो भने त्यसको प्रभाव तल पनि जान्छ र तल पनि राम्रो बन्दै जाने हो। त्यसले गर्दाखेरि हामीले त्यसमा जोड दिनुपर्छ र यो चाहिँ तपाईँहरू जस्ता मिडियामा काम गर्ने साथीहरूले पनि यसमा चाहिँ जोड गर्नुपर्छ। नेपालमा कम्युनिस्टहरू किन त्यो सैद्धान्तिक बाटो चाहिँ अपनाउनै सक्दैनन्? होइन, सिद्धान्त त कम्युनिजम भनेको के हो, यसका अनेकौँ व्याख्या छन्, हेर्नुहोस्, अनेकौँ व्याख्या छन्। र सरल तरिकाले भन्ने हो भने मार्क्सवाद भनेको चाहिँ त्यसका 5वटा विशेषता छन्, 5वटा मूल सिद्धान्त मार्क्सवादका 5वटा छन्। पहिलो द्वन्द्वात्मक भौतिकवादी विश्व दृष्टिकोण भनिन्छ होइन। अब यसको मैले व्याकरणलाई तपाईँले एउटा एउटा यो मूल मान्यता हो। त्यसको दार्शनिक मान्यता भनेको चाहिँ द्वन्द्वात्मक भौतिकवादी विश्व दृष्टिकोण, विश्वलाई हेर्ने कस्तो दृष्टिकोण भन्दा द्वन्द्वात्मक भौतिकवादी हुनुपर्छ भन्ने पहिलो। दोस्रो चाहिँ परिवर्तनकारी दृष्टिकोण हुनुपर्छ भन्ने हो। यो संसार निरन्तर परिवर्तनशील छ, गतिशील छ, परिवर्तनशील छ र त्यो परिवर्तनको पक्षमा उभिने हो कम्युनिस्ट हुने भनेको भन्ने हो। तेस्रो चाहिँ त्यो परिवर्तन श्रमजीवी जनताको पक्षमा हुनु पर्यो। कम्युनिस्ट पार्टी भनेको श्रमजीवी जनताको पक्षमा उभिनु पर्यो, उसको सेवामा काम गर्नु पर्यो, श्रमजीवी जनताको सेवामा काम गर्नु। अब श्रमजीवी को हो को होइन फेरि अर्को व्याख्याको कुरा हो, तर अहिले सिद्धान्तको कुरा मात्रै म गर्छु। चौथो कुरा भनेको चाहिँ सार्वभौमसत्ता जनतामा निहित छ है भन्ने कुरा हो। मार्क्सवादले भन्नु निर्णय गर्ने अधिकार चाहिँ जनता हो। जनताको चाहिँ त्यो अधिकार चाहिँ बाट नै यो सत्ता निश्चित हुन्छ भन्छ कि। सत्ता जन्मिने कहाँबाट हो भन्दाखेरि जनताको निर्णयबाट हो। त्यो अधिकार चाहिँ जनतामा छ भन्छ। यसलाई चाहिँ वास्तवमा मार्क्सको पालामा यस्तो थियो, पछि चाहिँ
अलिकति यो रुसको क्रान्तिपछि अझ खास गरिकन स्टालिनको पालादेखि चाहिँ त्यसमा अलिक केही समस्या आयो। जनतालाई निर्णायक बनाउने भन्दा पार्टी निर्णायक हुने त्यहाँ व्यवहार गरियो। त्यसले गर्दाखेरि कम्युनिस्टहरू तानाशाही हुन् भन्ने पनि पर्यो होइन। तर मार्क्सवादले उठाएको कुरा भनेको चाहिँ सार्वभौम सत्ता जनतामा छ भन्ने नै हो, त्यो पक्ष। र पाँचौँ कुरा भनेको त्यसले के भन्छ भने सिद्धान्तलाई व्यवहारमा उतार्नुपर्छ भन्छ। हामी कहाँ देखिएको एउटा मुख्य समस्या चाहिँ यो हो। सिद्धान्त त भन्छौँ हामीले, तर व्यवहारमा जाँदाखेरि के गर्छौँ, त्यो सिद्धान्त बिर्सिदिन्छौँ। मुख्य समस्या चाहिँ यहाँ छ। सिद्धान्तनिष्ठ भयो कि भएनन् भन्ने भन्दा पनि म के देख्छु भने सिद्धान्तका कुरा गर्छौँ तर व्यवहारमा जाँदाखेरि सिद्धान्तनिष्ठ व्यवहारिक भएनन् भन्ने चाहिँ हो। व्यवहारमा सिद्धान्त अनुसारको व्यवहार गरेनन्। तपाईँले धन कमाउने कुरा गर्नुभयो, अरू के गर्नुभयो नि, त्यो कहाँ छ भन्दा आर्थिक पारदर्शिता सिद्धान्त चाहिँ एकदम चाहिँ मार्क्सवादी भनेको छ, क्रान्तिकारी भनेको छ, सबै भनेको छ, भन्न त केही पनि बाँकी छैन। त्यस कारणले सिद्धान्तवादी भयो कि भनेर भन्नुहुन्छ नि, सिद्धान्तवादी भए बोलीमा चाहिँ। व्यवहारमा जाँदाखेरि त्यो चाहिँ अलि भएन, त्यो कमी छ। त्यसले हामीले जोड दिने भनेको चाहिँ हामी व्यवहारिक हुनु पऱ्यो, व्यवहारिक रूपमै कम्युनिस्ट हुनु पऱ्यो कि। व्यवहारिक रूपमा चाहिँ कम्युनिस्टहरू लोभी भयो भन्ने आरोप छ नि, के भन्नुहुन्छ? लोभी हुनु भएन, लोभी भयो के, लोभी लिप्तै भइसक्यो लोभी पनि। त्यसलाई त जनताले त यही आरोप लाउँछन्, कम्युनिस्ट र कङ्ग्रेसमा के फरक, उही एउटै कुरा, भाँडो मात्रै फरक भनेर त जनताले त आरोप लगाइराखेका छन्। जनताले देखेका छन् त्यस्तै पनि होइन, उस्तै देखेका छन् नि त। व्यवहारमा फरक नभए त उस्तै देखे। 51को सरकारलाई किन जनताले उस्तै मानेनन् त? हामीसँगै छ नि उदाहरण, अन्त जान पर्दैन नि। मनमोहन अधिकारीले नेतृत्व गरेको सरकारलाई जनताले किन फरक देखे? अहिले पछिल्लो कालमा चाहिँ कम्युनिस्ट पार्टीका नेताहरूले नेतृत्व गरेको सरकारले किन फरक देखे? जम्मै 9 महिना सरकार चलाएको मनमोहन चाहिँ कम्युनिस्ट लगायत त्यति बेलाको सबै टिमै भनौँ न, त्यो बेलाको मन्त्री परिषद भनौँ, सरकार भनेपछि सबै आयो। त्यसलाई चाहिँ जनताले त फरकै हेरे नि होइन र। त्यो के कारणले हेरे भन्दाखेरि जनताको पक्षमा काम गरेको कारणले हेऱ्यो भने, अरू त कुनै कारण होइन नि। त्यो सरकारले जनताको पक्षमा काम गर्यो। विकासको चाहिँ आधार गाउँ हो, गाउँमा जाउँ, आफ्नो गाउँ आफै बनाऊ भनेर भन्दा बित्तिकै चाहिँ के गर्यो एउटा सुरुमा 3 लाख पैसा पठाएको के गाउँमा। पहिलो बजेटले 3 लाख पठायो, पछिल्लो दोस्रो बजेटले 5 लाख पठाएको। तर त्यसले गाउँबाट विकास त सुरु गर्यो नि, गाउँ जनतालाई विकास दियो है यो सरकारले भन्ने भयो। हामी इतिहास पढेर मात्रै गर्व गर्ने दिन चाहिँ छैन अब होइन। मैले खालि चाहिँ भिन्न पनि त थियो नि, त्यो पछि आएर बिग्रियो, त्यो बिग्रिएकोलाई सच्याउनुपर्छ भन्ने भिन्न गर्दाखेरि त हुने रहेछ नि। इतिहासलाई उदाहरण त इतिहासबाटै दिने हो। भिन्न गर्न सकिन्छ भन्नेको आधार हो त्यो। हामीले गर्न चाह्यौँ भने त्यहाँ त गर्न नचाहेर हो। त्यो गर्न नचाहनुमा चाहिँ व्यक्तिवादी प्रवृत्ति नै हो, तपाईँसँग म सहमत छु। व्यक्ति केन्द्रित भएर चाहिँ आफ्नो स्वार्थ पूर्ति गर्नका निम्ति होइन त्यो सत्तालाई प्रयोग गर्न थालेपछि त स्वाभाविक रूपमा चाहिँ जनताले आलोचना गर्ने त ठाउँ रह्यो नि त, रह्यो। त्यो जनताले आलोचना गर्नु ठिक हो, गलत व्यवहार भयो त जनताले आलोचना त गर्नै पर्यो नि, ठिक हो। एउटा कम्युनिस्टको दृष्टिमा बहुमत प्राप्त प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी ओलीले गरेका गल्ती के हुन् त? पहिलो कुरा त उहाँले जनताको पक्षमा काम गर्नु भएन। बुद्धामा मात्र भनिदिनु होला, बुदामा होइन। बुदामा भन्दाखेरि त तपाईँको त जनताको पक्षमा के गर्न सकिन्थ्यो, के गर्न सकिन्थ्यो त लामो फेरिस्त हुनसक्छ। एक बुदामा भन्यो भने उहाँले जनताको पक्षमा, श्रमजीवी जनताको पक्षमा कुनै काम गर्नु भएन। यो गरेँ भन्ने चाहियो नि। रेल र हवाईजहाजका गफ गरेर हुन्छ? आयो रेल, आयो हवाईजहाज, के यति बेला नेपाललाई चाहिँ नेपाल प्राथमिकता रेल र हवाईजहाज हो? त्यो त होइन। त्यत्रो अरबौँ कति खर्च भइसक्यो, अहिलेसम्म केही पनि भएको छैन। त्रिपाल ओढाएर बसेको छ, रेल लिएर आयो त्यहाँ चाहिँ त्रिपाल ओढाएर बसेका छन्। त्यो काम गर्ने हो कि जनताको जीवनसँग प्रत्यक्ष रूपमा गाँसिएका अरू काम गर्ने हो? थुप्रै काम छन् नि अरू, त्यो गर्न सकेन। पहिलो कुरा जनताको पक्षमा चाहिँ काम हुन सकेन, अझ खास गरिकन श्रमजीवी जनताको पक्षमा काम गरेर सकेन। दोस्रो, सुशासन दिनुपर्थ्यो, सुशासन दिएन, भ्रष्टाचार जम्मैतिर देखियो। यहाँसम्म कि अब चाहिँ त्यो यो चाहिँ कोभिड-19 को प्रकोप भएका बेला औषधि आयात गर्दा समेत भ्रष्टाचार भयो भनेर त्यत्रो प्रश्न उठ्यो। त्यसमा प्रधानमन्त्रीले छानबिन गर्ने होइन, ढाकछोप गर्ने काम गर्नु होइन। अब त्यो चाहिँ यो प्रेस खरिदवाला, सेक्युरिटी प्रेसवाला, त्यत्रो चाहिँ नि भिडियो नै आयो। त्यसमा म छानबिन गर्छु भन्ने होइन,
ढाकछोप गर्ने काम भयो, उसले गरेका छैन, यो नक्कली हो, अनेक खालका कामहरू भयो। यसले के देखायो त भन्दाखेरि सुशासन दिने त होइन, सुशासन नदिएको मात्रै होइन कि भ्रष्टतामा डुब्यो। तपाईँहरू पनि त्यहीँ हुनुहुन्थ्यो नि त्यति? हामी त्यही थियौँ त, त्यसको विरोधै गऱ्यौँ नि हामीले। त्यही विरोध गरेर चाहिँ नि विवाद भएर त आज यो ठाउँमा आइपुगेका छौँ। त्यसलाई समर्थन गरेर हामीले जे गर्नुभएको छ ठिक गर्नुभएको छ भनेर त अहिलेको अवस्था आउने नि थिएनौँ नि। तपाईँले मलाई यो फरक पार्टीको रूपमा चाहिँ अन्तर्वार्ता लिने अवस्थै आउँथेन, त्यही विरोध गरेर आएको हो। तेस्रो कुरा, राष्ट्रियतालाई बलियो बनाउने कुरामा चाहिँ लाग्नु भएन होइन। आफ्नो सत्ता स्वार्थका निम्ति राष्ट्रिय हितमा आँच आउने कुरालाई पनि उहाँले चाहिँ नजरअन्दाज गर्नु। तपाईँहरूले देख्नु भएन त्यो चुच्चे नक्सा बनेको? त्यत्रो चुच्चे नक्सा त हामीले कति जोड गरेर बनायो भन्ने पनि हामीलाई थाहा छ नि, नदेखेको मात्रै हो र। नक्सा पार्टीभित्र तपाईँको कति झगडा भएको छ भन्ने कुरा त हामी भुक्तभोगी छौँ नि होइन। हामीले त्योभन्दा 1 वर्ष पहिले जति बेला भारतले नक्सा प्रकाशित गरेको थियो तत्कालै त्यसै हप्ता नै पार्टीको स्थायी कमिटीको बैठक बसेको थियो धुम्बराईमा। त्यहाँ हामीले चाहिँ त्यहाँ टाँसेको झन् उनी हटाउन लगाएर, नक्सा नै हटाउन लगाएर यहाँ त्यो हाम्रो चाहिँ नयाँ नक्सा छापेर ल्याउनुपर्छ भनेर भनेको थियो। अब तपाईँहरूको नयाँ पार्टी त्यो चुच्चे नक्साको भूमिको विषयमा बोल्नुहुन्छ? बोल्छौँ नि, किन नबोल्ने? भूमि त हामीसँग छैन, भूमि अर्कैले भोग चलन गरिरहेको छ। अब यो यस्तो हुन्छ, यो अन्तर्राष्ट्रिय मामलाको कुरा हो, यसलाई चाहिँ तुरुन्ती हामीले भन्दा बित्तिकै ल्याउन नसकेला। तर हाम्रो अडान हामी निरन्तर रूपमा राख्छौँ। यो विगतदेखि पनि विवादित भएर रहेको यो चाहिँ सीमा सम्बन्धी सीमा वैज्ञानिक ढङ्गले नापी गरेर सीमा निर्धारण गर्ने आयोग बनेको थियो। त्यसले नाप्दै जाँदाखेरि 2टा ठाउँमा 3टा ठाउँमा, पूर्वमा चाहिँ पशुपतिनगरको, यहाँ चाहिँ मध्यमा चाहिँ यो सुस्ता महेशपुरको र त्यहाँ पश्चिमको चाहिँ नि यो कालापानी लिपुलेकवाला, यी चाहिँ विवादित क्षेत्र हुन् भनेर 2 देशले स्वीकृत गरेका ठाउँहरू हुन्। त्यो विवादित क्षेत्र त 2 देशको बिचको सहमतिले टुङ्ग्याउने हो नि। त्यस्तो अवस्थामा भारतले एकलौटी रूपले आफ्नो नक्सा निकाल्यो, त्यो विवादी भूमि आफ्नोतिर हालेर निकालिसकेपछि हामीले पनि त्यो उसले हालेर निकाल्छ भने हाम्रो पनि निकालौँ भनेर जोड गरेपछि यहाँले सुन्नुभएको छ नि, प्रधानमन्त्रीले केपी ओलीले तत्काल के भन्नुभएको थियो, नक्सा किन छाप्नु पर्यो, भूमि ल्याउने हो भन्दै हिँड्नुभएको थिएन। अनि नक्सा छाप्नु दबाब दिएर, पार्टीले दबाब दिएर छापिएको हो नि। तपाईँ प्रष्ट वक्ता पनि हुनुहुन्छ होइन। यो भूमि फिर्ताको विषयमा तपाईँको पार्टी कसरी अगाडि बढ्छ? प्रष्ट जनताले बुझ्ने भाषामा भनिदिनु। होइन, हामी निरन्तर रूपमा यो हाम्रो भूमि हो, फिर्ता हुनुपर्छ भनेर हाम्रो अडान राख्छौँ। त्यसका निम्ति निरन्तर रूपमा पहल गर्छौँ। अब यसलाई अडान कागजमा मात्रै हुन्छ कि होइन? पहिले त कागजमै हुन्छ, तपाईँ कागजमा हुन्छ, बोलीमा हुन्छ। अडान राख्ने भने त अडान राख्दा दिन आइहाल्छ भन्ने त हुँदैन नि। कतिपय कुराहरू जस्तो हामीले चाहिँ विगतमा पञ्चायती व्यवस्था बेठिक छ फाल्नुपर्छ भने तर 30 वर्ष लाग्यो नि होइन। राजतन्त्र हामीलाई चाहिँदैन फाल्नुपर्छ भने कति वर्ष लाग्यो? त लाग्छ। हेर्नुहोस्, पहिले त यो हाम्रो हो भनेर अधिकार दावा गर्ने कुरा नै प्रमुख कुरा हो। अधिकारको दावा निरन्तर रूपमा हामी चाहिँ गर्छौँ, त्यसलाई फर्काउनका निम्ति कोसिस गर्छौँ निरन्तर रूपमा। अनुकूल परिस्थिति हुँदाखेरि फर्काउने कुरा हो यो। फेरि चाहिँ अहिले भर्खरै हामीले लडेर ल्याउँछौँ, यो त मैले त्यसरी त आजको दुनियाँमा चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई। किन लडाइँबाट भनौँ न, हामीले भारतसँग लडेर पहिला चाहिँ हामीले त्यो चाहिँ अङ्ग्रेजसँग खुकुरीले लडेका थियौँ भन्ने जस्तो जमाना पनि आजको जमाना होइन। आजको जमाना भने फरक खालको जमाना हो। आजका कतिपय यस्ता मुद्दाहरू लडाइँबाट होइन वार्ताबाट टुङ्गिन्छन्, वार्ताबाट टुङ्गाउने जमाना हो आजको जमाना। त्यो हिसाबले हामीले चाहिँ वार्ताबाटै टुङ्गाएर यो हाम्रो भूमि फिर्ता गर्ने प्रयत्नमा हामी लाग्छौँ, निरन्तर रूपमा राख्छौँ। यसमा हामीले चाहिँ हाम्रो तर्फबाट कमी हुन दिँदैन। हामी खास कम्युनिस्ट पार्टीको त्यो प्रवृत्ति र सिद्धान्तका कुरा गर्दै थियौँ होइन। अहिले चाहिँ विधि विधान विश्वास होइन आस्थाका केन्द्रहरू चाहिँ भत्किँदै गएका छन्। हो, यो एकीकृत समाजवादीले यसलाई कसरी चिर्छ त? हामीले उठाएको बुँदा नै के हो भने विधिको शासन हुनुपर्छ भन्ने कुरा हो होइन। त्यो राज्यमा पनि र पार्टीमा पनि विधिले चल्नुपर्छ। व्यक्ति प्रधान होइन, विधि प्रधान हो। नेता प्रधान होइन, नीति प्रधान हो। यसलाई हामी चाहिँ स्थापित गर्छौँ हाम्रो पार्टीमा। यसलाई चाहिँ हामी स्थापित गर्छौँ। तपाईँलाई अब कोसँग विश्वास छ राजनीतिमा? कसलाई विश्वास गर्ने? नयाँ पुस्ता छ, पुरानो पुस्ता र नयाँ पुस्तालाई सँगसँगै लिएर गएर नै प्रगति हुन्छ होइन। राजनीतिमा ठ्याक्कै एउटा पुस्ता र अर्को पुस्ता दुई हुँदैन, यो मिश्रितै भएर जान्छ होइन। नेतृत्व हस्तान्तरण हुन्छ, पुस्तान्तरण हुँदैन राजनीतिमा। भन्न त भनिन्छ होइन। त्यो मलाई के लाग्छ भने अलि यो
भनाइमा त्यहाँ अलि तादात्म्यता छैन भन्ने लाग्छ होइन। पुरानो पुस्ताको अनुभव नयाँ पुस्ताका लागि चाहिन्छ, नयाँ पुस्ताको जोस र जाँगर पनि चाहिन्छ अगाडि बढ्नका निम्ति। विश्वास त नयाँ पुस्तामै गर्नुपर्छ। नयाँ पुस्ता आएन भने हामी सकिन्छौँ, त्यसपछि के हुन्छ? आशलाग्दो पुस्ता देख्नु भएको छ तपाईँले? सबै एकजना नेताको जय जयकार गर्ने, एकजनालाई राजा बनाउने अनि अर्कोलाई एकदम तल्लो स्तरको गाली गर्ने नयाँ पुस्ताको त यही हो प्रवृत्ति। अब त्यसलाई चाहिँ हामीले वास्तवमा त्यो नयाँ पुस्तालाई दोष दिन्न म चाहिँ। यो चाहिँ पुरानै पुस्ताका मान्छेहरूको, अब म त यो पुस्ताको कुरा अलि मिल्दैन भन्ने मान्छे हो, त्यही पनि तपाईँको प्रश्नसँग जोड्दाखेरि चाहिँ पुरानै पुस्ताका भन्नेहरूको व्यवहारले यस्तो बनाएको। आफ्नो प्रशंसा खोज्ने, आफ्नो प्रशंसकलाई नै प्राथमिकता दिने भइसकेपछि त मान्छेले के सिक्ने भयो त? नयाँ पुस्ताले विवेक प्रयोग गर्न सकेन कि तपाईँहरूले सिकाउन सक्नु भएन? सिकाउन सकेन र उसले आफै सिक्न पनि सकेन। सिक्नु पनि पर्थ्यो, सिक्ने पनि दायित्व थियो, सिकाउने पनि दायित्व थियो। राम्रोलाई राम्रो भन्ने, नराम्रो भन्ने प्रश्न गर्न त सक्नु पर्थ्यो। र अब अहिले आधुनिक शिक्षा दीक्षा पाएको पुस्ताले त झन् त्यो काम गर्नु पर्थ्यो। किन हामीले बरु विगतमा गरेर आएका हौँ कि होइन। अब त्यो विगतमा विद्रोह गरेर पनि नयाँ पार्टी बनाउन सकिन्छ भनेर अगाडि बढाए त त्यो पुरै अन्धभक्त नभएरै हो नि त। अन्धभक्त भएर बस्या भएदेखि त फलानु नेता जिन्दाबाद भनेर बस्या भए त त्यो हुन्थेन। यो विद्रोहको चेत चाहिँ जेल बसेर पढ्नेलाई मात्रै आउने रहेछ कि अहिलेको पुस्ता चाहिँ कलेज गएर पढ्यो उनीहरूलाई चाहिँ विद्रोहको चेतै नआएको हो कि? अब यो परिस्थितिको कुरा पनि होला, भौतिक परिस्थितिले पनि त्यस्तो बनाउँछ। चेतना निर्माण गर्ने भौतिक परिस्थितिले नै हो। अहिले चाहिँ खास गरिकन यो पछिल्लो कालमा भनौँ न, यो संविधान निर्माण भएदेखि पछाडिको समयावधिलाई चाहिँ अलिक फरक ढङ्गले हेर्नुपर्छ होला जस्तो लाग्छ मलाई। त्यो बेलासम्म अलि आन्दोलनकारी चरित्र थियो होइन, युवा विद्रोही चरित्र थियो, युवाको पनि थियो, अब पाकाको पनि थियो होइन। पाकाहरूले नै अगुवाई गरेका थिए, युवाहरूले चाहिँ नि त्यसमा साथ दिएका थिए होइन। कयौँ कुरामा चाहिँ युवाहरूले चाहिँ एजेन्डा लिएर गएर चाहिँ पाकाहरूलाई निर्देश भनौँ न यो दिशामा जानका निम्ति प्रेरित गर्ने अथवा प्रोत्साहित गर्ने काम पनि गरेका थिए। जस्तो गणतन्त्रको नारा सबभन्दा पहिले विद्यार्थीहरूले लगाएका हुन् होइन, युवा विद्यार्थीहरूले लगाएका हुन् सडकमा। त्यसपछि मात्रै पार्टीहरूले निर्णय गरेको। त्यसैले युवाहरूको त्यो जोसले ल्याएको चाहिँ नि त्यो नाराले नीति निर्माणमा योगदान गरेको छ, त्यसरी पनि हेर्न सकिन्छ। तर समग्र नीति निर्माणमा पाकाहरूको योगदान छ र आन्दोलन सिर्जना गर्ने, आन्दोलनलाई चाहिँ प्रभावकारी बनाउने कुरामा युवाहरूको योगदान छ। अब आन्दोलनको युग चाहिँ सकिँदै गयो। अब नयाँ पुस्तालाई कसरी के हेरेर चाहिँ विश्वास गर्ने आधार छन्, कस्तो छ भन्ने चाहिँ हो। ठिक हो, मैले त्यही भन्न खोजेको थिएँ कि त्यो संविधान निर्माणभन्दा अगाडिसम्मको अवस्था भनौँ न अवधि, समयावधि चाहिँ त्यो खालको थियो, एउटा विद्रोही भावनाको थियो। त्यसपछि चाहिँ यो नवनिर्माणको दिशामा लान सक्नु पर्थ्यो नेतृत्वले होइन, युवा शक्तिलाई। त्यतातर्फ नेतृत्वले लान सकेन। नेतृत्व केही दोष हो, त्यतातर्फ डोराउन सक्नु पर्थ्यो, आफ्नो प्रशंसक बनाउने होइन। त्यो क्रान्ति पछिको जुन चाहिँ अब समाजलाई रूपान्तरण गर्नुपर्ने, जस्तो आर्थिक सामाजिक सांस्कृतिक रूपान्तरणको अभियान सञ्चालन गर्ने भनेको थियो हामीले। नेकपा एमालेको नवौँ महाधिवेशनको निर्देश नै के थियो भन्दाखेरि राजनीतिक क्रान्ति सम्पन्न भएको छ, राजनीतिक रूपले हामीले चाहिँ एउटा चरण पार गरेका छौँ, तर आर्थिक सामाजिक सांस्कृतिक क्षेत्रमा रूपान्तरणको खाँचो छ। त्यो रूपान्तरण गर्न सकेनौँ भने यो क्रान्तिका उपलब्धिहरूको रक्षा हुन सक्दैन। त्यस कारण त्यो अभियान सञ्चालन गर्नुपर्छ भनेका थियो। त्यो अभियानमा लानुपर्थ्यो नि त्यो युवा शक्तिलाई, त्यसमा लान सकेन नेतृत्वले। राज्य सत्ता आफ्नो हातमा छ, पार्टी आफ्नो हातमा छ। पार्टीको यत्रो, तपाईँलाई म एउटा उदाहरण, भूकम्प गएको बेलामा नेकपा एमालेको युवा शक्तिले कति राम्रो काम गरेको थियो होइन। त्यस्तो गराउनु त सकिँदो रहेछ नि त नेतृत्वले निर्देश गर्दा त। किन गर्न सकिएन त पछिल्लो कालमा भन्दा नेतृत्व नै स्वार्थी बन्यो, नेतृत्व नै आत्मकेन्द्रित बन्यो, नेतृत्व नै आफ्ना प्रशंसकहरूलाई मात्रै रुचाउने बन्यो, त्यसले बिग्रियो। अनि त्यो युवाहरू पनि के भयो त भन्दाखेरि प्रशंसा गर्दा पो फाइदा हुने हो चाहिँ क्या भनेर आफ्नो फाइदामा एउटा निश्चित हिस्सा भनौँ न, सबैलाई दोष दिनु हुँदैन, एउटा हिस्सा चाहिँ त्यसमा लाग्यो र त्यसले चाहिँ वरिपरिको वातावरणलाई पनि दूषित बनाउने काम गर्यो। अब त्यसबाट चाहिँ मुक्त हुनका निम्ति, त्यसबाट मुक्त गर्नका निम्ति अलिकति नयाँ ढङ्गले जाने कुरा गर्नुपर्छ हामीले। तपाईँहरूले आफ्नो पार्टी अध्यक्षलाई प्रधानमन्त्रीबाट हटाएर
प्रतिपक्षी दलको नेतालाई प्रधानमन्त्री बनाउनु भयो, तर 2 महिनासम्म मन्त्री परिषद विस्तार हुन सकेका छैन। यसमा चाहिँ को जिम्मेवार छ? पहिलो कुरा त यहाँले चाहिँ आफ्नो पार्टी अध्यक्षलाई हटाएको जे अहिले त पूर्व पार्टी भइसक्नु भयो, त्यतिखेरको कुरा जति बेला हटायौँ त्यति बेला त्यही पार्टीमा थियो। तर किन गर्यौँ यो होइन, त्यतापट्टि किन गर्यौँतिर बहस नजाने हामी चाहिँ। अब मन्त्री परिषद चाहिँ किन बन्न सकेन? त्यत्रो विद्रोह गरेर सरकार बन्यो, तर मन्त्री परिषदमा किन ढिलाइ यत्रो? त्यही किन गर्यौँ भन्नेसँगै जोडिएको छ होइन। हामीले किन गर्यौँ भन्दाखेरि संविधानलाई बचाउनका निम्ति, लोकतन्त्रलाई बचाउनका निम्ति। प्रतिनिधि सभा नबाँचेको भए संविधान बाँच्ने थिएन, लोकतन्त्र बाँच्ने थिएन। त्यसका निम्ति हामीले आफ्नो पार्टी भनेनौँ, किनभने पार्टीभन्दा ठुलो त देश हो, पार्टीभन्दा ठुलो चाहिँ यो व्यवस्था हो होइन, पार्टीभन्दा ठुलो प्रणाली हो। त्यस कारणले चाहिँ हामीले पार्टी भनेनौँ। प्रणालीका निम्ति पार्टीमा पनि त्यो पार्टीको अध्यक्षका विरुद्धमा पनि जान हामी तयार भयौँ। त्यही भएर हामीले विद्रोह भनेको छौँ। त्यो विद्रोह गरे हामीले। त्यो विद्रोह हाम्रो चाहिँ नि लोकतन्त्रलाई बचाउनका निम्ति, लोकतान्त्रिक संविधानलाई बचाउनका निम्ति र राष्ट्रलाई पनि बचाउनका निम्ति गरेका हौँ। अब सरकार किन बन्न सकेन भन्ने जहाँसम्म यहाँले जोड्नु भएको छ, त्यो विद्रोह हामीले जुन गरेका थियौँ त्यसलाई व्यवस्थापन गर्नका निम्ति पनि केही समय लागेकै हो। अझै पनि त्यो प्रक्रियामै छौँ हामी। भोलिसम्म हाम्रो शनाखतको कामै बाँकी छ। त्यसले नै पूर्णता प्राप्त गरेको छैन। त्यो पूर्णता प्राप्त गर्दासम्म त हामी त त्यति लाग्छौँ, हाम्रो त कामै त्यही हो अहिले। त्यसै कारण हामी त्यति नै छौँ र सरकारमा हामी पनि संलग्न हुने भएको हुनाले हाम्रो चाहिँ त्यहाँ कम सहभागिता छ अहिलेसम्म। त्यो सरकार बनाउने आदि इत्यादि। तपाईँ पनि मन्त्रीको लाइनमा हुनुहुन्छ, अब यसो खुलाइदिनु न जनतालाई के मन्त्री बन्दै हुनुहुन्छ, पार्टीले के जिम्मेवारी दिन्छ होला? अनि मेरो चाहिँ प्राथमिकता यो सरकार होइन, मन्त्री होइन। म चाहिँ पार्टीलाई कसरी क्रान्तिकारीकरण गर्न सकिन्छ, पार्टीलाई साँचो अर्थमा कम्युनिस्ट पार्टी कसरी बनाउन सकिन्छ भन्ने छु। अब पार्टीले जानुपर्छ भन्यो भने मैले जान्न त किन बनाउला र होइन। जिन्दगीभरि राजनीति गरेको खालि अब त्यो सडकमै हिँड्नका निम्ति मात्रै हो भन्ने त हुँदैन। मैले फेरि यत्रो लामो समयमा कहिल्यै पनि मलाई यो चाहियो भनेर भने पनि छैन, अहिले पनि म भन्दैन। पार्टीले जाने भनेर निर्णय गर्यो भने त्यो निर्णय मान्छु, मेरो कुरा त्यति मात्रै हो। तर मेरो प्राथमिकता अहिले पनि सरकार होइन, पार्टी नै हो। पार्टी नै हो। जस्तो अहिले भर्खरै सरकारले यो चीनको सीमा विवादको विषय उठाएको छ, यसलाई कसरी हेर्नु भएको छ? यो चाहिँ अब कतिपयले चाहिँ हुँदै नभएको विवाद निकालियो भनेका छन्। अब यो एकचोटि पोहोर साल कतिखेर हो पनि यो अलिकति विवाद भएर त्यहाँ सरकारले छानबिन गरेर एउटा रिपोर्ट ल्याएको भन्ने थियो। त्यो अलि विवादित पनि बनेको थियो। यसचोटि फेरि त्यो कुरा भएको छ। अब छानबिन समिति भनेर बनाएको छ, त्यसले ल्याउला। अब चिनिया तर्फबाट चाहिँ त्यस्तो विवाद छैन, पहिले नि टुङ्गिएको भन्ने एउटा स्पष्टीकरण आएको छ, आइसकेको छ, पछिल्लो समय आइसकेको छ। अब ठिक छ, समिति बनाएको छ, हेरेर लिएर आउला। विवाद रहेछ भने हामीले मित्रवत ढङ्गले त्यो विवादको समाधानको कोसिस गरौँला, रहन्छ भने सकिन्छ। सरकारमा जाने कुरा पनि अघि हामी गर्दै थियौँ, कस्तो छ भागभण्डा? तपाईँहरूले कति पाउनुहुन्छ? अहिलेसम्म भएको छैन, टुङ्गिया छैन भागभण्डा। मन्त्रालयको सङ्ख्या पनि टुङ्गिया छैन, मन्त्रालयहरू पनि टुङ्गिया छैनन्। अब सायद 1 दिन 2 दिनपछि त्यो सुरु हुन्छ होला। कुरा मिल्नै बाँकी हो होइन? कुरा चाहिँ मिलिसक्यो हो, होइन? एक दिन चाहिँ रिजर्भ होइन राखी छोड्नु भयो। सबै मिलेर सरकार बनाउने, सरकार विस्तार गर्ने भन्ने कुरा सहमति छ, सैद्धान्तिक सहमति छ। तर चाहिँ मन्त्रालयको सङ्ख्या र मन्त्रालयहरू कुन कुन हुने भन्ने कुरा चाहिँ टुङ्गिया छैन। अहिले सबैभन्दा बढी बहस र चर्चामा आएको एमसिसी विवादको विषयमा यहाँको धारणा? अब एमसिसीबारे चाहिँ जे प्रश्नहरू उठेका थिए ती प्रश्नहरू सोधेर सरकारले चिठी पठाएको छ अमेरिकी सरकारलाई। त्यो चिठीको जवाब कस्तो आउँछ हामी त्यो हेर्छौँ। हाम्रो धारणा चाहिँ यो एमसिसी जुन रूपमा छ यसलाई जस्ताको तस्तै पारित गर्नु उपयुक्त छैन भन्ने नै हो। हामीले विगतमा नेकपा हुँदाखेरि नै यो एमसिसीको बारेमा अध्ययन गर्ने एउटा कार्यदल बनाएका थियौँ कमरेड झलनाथ खनालको नेतृत्वमा। त्यो कार्यदलले चाहिँ यसलाई यो जस्ताको तस्तै अनुमोदन गर्न सकिँदैन भन्ने रिपोर्ट दिएको छ। त्यो रिपोर्ट अनुसारै यसलाई चाहिँ जस्ताको तस्तै गर्न सकिँदैन, यसलाई परिमार्जन गरेर मात्रै गर्नुपर्छ भन्ने हामीले अडान राखिरहेका छौँ विगतदेखि नै। अहिले पनि हामी त्यो अडानमै छौँ। जस्तो यो यस्तो खालको विवादले विकासको लागि आउने बजेट अवरोध गर्नु चाहिँ ठिक हो त? होइन, यो चाहिँ यदि हाम्रो राष्ट्रको हितमा छैन भने विकासको आँखाले मात्रै हेर्नु हुँदैन। यो कुनै ठुलो बजेट पनि होइन। 50 अरब भन्ने कुरा चाहिँ
50-55 50-55 त त्यो त अब त्यो डलरको चाहिँ भाउ घट्यो भने तल झर्ने हो, बढ्यो भने माथि जाने हो होइन। मोटामोटी 50 भनौँ न। त्यसमा फेरि हामीले पनि थप्ने हो, करिब 10 अरब चाहिँ हामीले पनि थप्ने हो त्यसमा। त्यस कारण यो चाहिँ त्यत्रो ठुलो रकम पनि होइन अहिलेको अवस्थामा। 1 खरब पनि नहुने भने त के ठुलो, आधा खरब भने त के ठुलो कुरो रकम पनि भएन। यत्रो ठुलो रकम गुम्ने हो भन्ने जस्तो पनि लाग्दैन। तर जतिसुकै रकम भए पनि यदि हाम्रो राष्ट्रको हितसँग बाजिएको छ भने त त्यो रकममा त राष्ट्रहितलाई चाहिँ साट्न मिल्दैन नि। जस्तो यसमा चाहिँ शीर्ष नेता चाहिँ अलिकति मौन बस्ने, कार्यकर्ताले चाहिँ एमसीसीको चर्को विरोध गर्ने देखिन्छ। किन? होइन, मौन त यस्तो हो, स्वभावैले शीर्ष नेताहरू संयमित हुनैपर्छ होइन। कार्यकर्ताकै लेभलमा उत्रेर शीर्ष नेताहरूले बोल्ने कुरा त ठिक पनि होइन। तर अडान चाहिँ लिए कि लिएनन् भन्ने कुरा हो। जब अडान लिनु बेला आउँछ त्यो बेला अडान लिएनन् भने नेताहरूलाई आलोचना गर्नैपर्छ होइन। अडान ल्याऊ, खबरदार चाहिँ त्यो अडान छोडौला भन्नु पनि पर्छ। तर अब नेताहरूले जत्रीसुकै चाहिँ यस्ता विषयहरूमा अनावश्यक बढी बोल्ने कुरा त राम्रो पनि होइन। यो चाहिँ राजनीति अनि भौगोलिक होइन दृष्टिले पनि, भूगोलको दृष्टिकोणले पनि, अलि सामरिक दृष्टिकोणले विशेष हो भन्ने भनिन्छ होइन। यस्तो विषयमा धेरै विवाद झिक्दा हामीलाई फाइदा हुन्छ र? होइन, यसको चाहिँ खासमा विवाद कहाँबाट आयो भन्दाखेरि यो चाहिँ यो अमेरिकाको एउटा चाहिँ जुन इन्डो पेसिफिक स्ट्राटेजी भन्ने चाहिँ हिन्द महासागरीय रणनीति, त्यो रणनीतिसँग जोडिएको चाहिँ यो परियोजना हो भन्ने भएपछि नै बढी विवादित भएको हो। त्यसो भएर अहिले लेखेको चिठीमा पनि त्योसँग यसको सम्बन्ध हो कि होइन भन्ने पनि छ। अर्को सँगसँगै यसका 2-3टा प्रावधानहरू जस्तो चाहिँ यो प्रोजेक्टलाई जुन भूमि प्रयोग हुन्छ त्यो भूमि चाहिँ त्यो कम्पनीकै स्वामित्वमा रहने भन्ने एउटा त्यहाँ छ। त्यो चाहिँ नेपाली भूमि विदेशी कम्पनीको स्वामित्वमा रहन सक्छ कि सक्दैन, मिल्छ कि मिल्दैन भन्ने प्रश्न अर्को प्रश्न हो। त्यस्तै गरिकन यसको चाहिँ अडिटको विषय नेपालले पनि लगानी गर्ने हो, नेपालले पनि लगानी गर्ने हो त्यसमा। तर अडिट गर्न नेपालले पाउने कि नपाउने यो प्रश्न लगायतका केही प्रश्नहरू छन् जुन चाहिँ अनि यो सम्झौता र नेपालको राष्ट्रिय कानुन बाजिएमा सम्झौता कार्यान्वयन हुनेछ भन्ने छ हैन। त्यसो हुँदाखेरि राष्ट्रिय कानुन भनेको त हाम्रो संविधान पनि राष्ट्रिय कानुन हो हैन, अङ्ग्रेजीमा नेसनल ल भन्छ। त्यो चाहिँ अब संविधान भन्दा पनि यो सम्झौता माथि हुने हो भनेदेखि त फेरि कसरी स्वीकार गर्न सकिन्छ भन्ने यस्ता केही प्रश्नहरू छन् जसमा त्यो चाहिँ प्रश्न पार्नु पर्ने हुन्छ। यो चाहिँ संविधानभन्दा माथि होइन भन्ने कुरा प्रश्न पार्नु पर्यो। यो चाहिँ इन्डो पेसिफिक रणनीतिको यो हिन्द महासागरीय चाहिँ त्यो रणनीतिको अङ्ग होइन भन्ने कुरा चाहिँ स्पष्ट हुनु पर्यो। त्यसपछि अब भूमिको स्वामित्व चाहिँ त्यसले प्रयोग गर्छ, तर प्रयोग गर्ने त कस्तो हुन्छ के भन्छ भन्दाखेरि चाहिँ भोगाधिकार भन्ने हुन्छ नि, भोगाधिकार दिन सकिने हो तर स्वामित्व हस्तान्तरण त गर्न सकिन्न नि। जस्तो यो एमसीसी माथिको यो बहस चाहिँ अलिकति अल्पज्ञान माथिको बहसले अलि छछल्कियो, अलि गिजोलियो भन्छन्, के लाग्छ यहाँलाई चाहिँ? अब यो यस्तो बहस गर्ने कुरालाई चाहिँ अल्पज्ञानी भनेर आरोप लगाउनु त म चाहिँ उचित ठान्दैन हैन। ठिक छ, एमसीसीको पक्षमा बोल्नेहरूले चाहिँ यस्तो खालको आरोप लगाउनु भएको छ। त्यो आरोप लगाउनु पनि बेठिक हो, किन उहाँहरू मात्रै जान्ने, अरू जान्दैनन्, अरू पढ्दैनन्, अरू बुझ्दैनन्, त्यस्तो आरोप लगाउनु हुन्छ। मान्छेको आफ्नो आफ्नो विचार हुन्छ नि होइन। कसैलाई त्यस्तो लाग्यो अरे त्यो भन्न पाइएन, त्यो पक्षमा हुनेहरूले त्यसको समाधान पो खोज्नु पर्यो त। त्यसो भने अरूलाई आरोप लगाएर चाहिँ माथि बनेर काम लाग्छ र? त्यो लाग्दैन। अब यसलाई हेर्ने विभिन्न दृष्टिकोण छन् भने त्यहाँ त सहमति खोज्नु पऱ्यो नि त। ठिक छ, राष्ट्रको हितमा छ भन्ने पुष्टि गरी भइगयो नि, यसको पक्षमा हुने साथीहरूले यो राष्ट्रको हितमा छ भनेर पुष्टि गरिदिए त भइहाल्छ नि। जस्तो यसले चाहिँ आत्मसम्मानमै चोट पुर्याउँछ भन्छन्, यहाँलाई के लाग्छ? होइन, राष्ट्रहितमा चाहिँ राष्ट्रहित विपरीत हुन्छ भनेको त आत्मसम्मानमा चोट पुर्याउने कुरा नै हो। राष्ट्रहित विपरीत छ कि छैन भन्ने कुरा चाहिँ क्लियर गर्नु पर्यो। छैन भन्ने हो भने आत्मसम्मानमा चोट नपुर्याउला, पुर्याउँछ भन्ने स्थिति नरहला। तर यदि चाहिँ यो राष्ट्रहित विपरीतकै यी प्रावधानहरू छन् भन्यो भनेदेखि त त्यसले चोट पुर्याउने भने त हाम्रो आत्मसम्मानमा त हो नि, हाम्रो स्वाभिमानमा त हो नि, हाम्रो स्वतन्त्र अस्तित्वमा त हो नि। यसमा लामो बहस गर्न सकिन्छ एमसीसीको विषयमा, तर हामी अन्त्यमा आइसकेका छौँ। तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ के लाग्छ? एमसीसी स्वीकार गर्नुपर्छ अथवा संसदमा लगेर राखिसकेको पोको फुकाएर बहस गर्नुपर्छ र कार्यान्वयन गर्नुपर्छ, या
अब यस्तो हो, यो चाहिँ फुकाएर बहस नगरी त पासै हुन्न होइन। संसदले पास त गर्नै पर्यो, पास गर्ने प्रक्रिया नै फुकाएर बहस गर्ने नै हो। तर चाहिँ अब यस्ता सम्झौताहरू हामीले विदेशी सहायता विगतमा पनि अनेक ढङ्गले लिएका छौँ, तर हाम्रो स्पष्ट दृष्टिकोण के हो भने विदेशी सहयोग लिन सकिन्छ, लिनु पनि पर्छ हाम्रो जस्तो मुलुकले, तर त्यसले चाहिँ हाम्रो राष्ट्रिय हितमा राष्ट्रिय स्वार्थमा आँच पुर्याउनु हुँदैन। मेरो स्पष्ट दृष्टिकोण यही हो। यसले चाहिँ अब यसका कतिपय प्रावधानहरू राष्ट्रहित विपरीतका छन् भनेर नै हामीले त त्यत्रो कार्यदल बनाएर पार्टीको तर्फबाट, त्यो पनि चाहिँ पार्टीको वरिष्ठ नेता पूर्व प्रधानमन्त्री जस्तो जिम्मेवार झलनाथ खनालको नेतृत्वमा कार्यदल बनाएर उहाँहरूले गम्भीरताका साथ अध्ययन गरेर यसमा केही समस्याहरू छन्, त्यो समस्याको समाधान गरेर मात्रै यसलाई पारित गर्नुपर्छ भनेर भन्नुभएको, सिफारिसी गर्नुभएको छ, त्यो कार्यदलको तर्फबाट गरेका छ। त्यसमा नै म विश्वास गर्छु। उहाँहरूले त्यत्रो मिहिनेत गरेर अध्ययन गरेर जुन निष्कर्ष निकाल्नु भएको छ, त्यो त एक हिसाबले मैले पनि निकालेको निष्कर्ष हो नि त, पार्टीको तर्फबाट उहाँहरूले गरेको। त्यस कारणले त्यो उहाँहरूले दिएको सुझावलाई नै ग्रहण गरेर जानुपर्छ। संशोधन गरेर मात्रै कार्यान्वयन हुनुपर्छ भन्ने नै तपाईँको पनि धारणा हो? परिमार्जन गरेर। समय र संवादको लागि यहाँलाई धन्यवाद। हस्, यहाँलाई पनि धन्यवाद छ। पछिल्लो बहसमा हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका नेता बेदुराम भुसाल। अर्को बहसमा नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।